हेलो एभ्रिवान नमस्ते वेलकम टु माई युट्युब च्यानल म हुँ सेप्टङ तपाईँहरूको माझमा आज मैले लिएर आएको छु नयाँ भिडियो। पम्किन सुप कसरी बनाउन सकिन्छ कृपया तपाईँहरूले पनि घरमा आफैले इजिली बनाएर खान पनि सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूलाई चाहिन्छ पम्किनलाई राम्रोसँग यसको स्किन अनि सिडलाई राम्रोसँग रिमुभ गर्नुपर्ने हुनेछ। यसरी मैले यसको भित्रको सिड अनि गुदीलाई मैले रिमुभ गरेको छु। साथसाथै स्किनलाई रिमुभ गरेर यसलाई सानो सानो पिस गरेर काट्नुपर्ने छ। काटिसकेपछि तपाईँहरूले 6-7 वटा क्लोभ्स जति लसुन लिनुहोस्, त्यसलाई स्लाइस गर्नुहोस्। साथसाथै सेलरी लिनुहोस्। त्यसपछि सबै गरिसकेपछि तपाईँले एउटा ट्रेमा त्यसलाई गार्लिक सेलरी हालेर त्यसपछि ब्ल्याक पेपर हालेर बेक गर्नुहोस्। बेक गर्नुको लागि 200 डिग्रीमा फ्री हिट गरेर 20 मिनट बेक गर्नुपर्ने छ। साथै तपाईँहरूसँग ओभन छैन भने घरमै कुकर अर्थात् जेमा पनि तपाईँहरूले बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर बेक गरिसकेपछि तपाईँहरूले यसलाई ससप्यानमा सटे गर्ने। सटे गरिसकेपछि तपाईँले केही मिनट पकाउनु पर्ने छ। पकाइसकेपछि यसलाई फाइनल्ली ब्लान्ड गर्ने। मिक्सरमा हालेर ब्लान्ड गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ। यसलाई केही बेर सेलाउनु पर्ने छ। सेलाइसकेपछि तपाईँले मिक्सरमा हालेर यसलाई ब्लान्ड गरेर अहिले यसलाई